हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल क्रिएट सफ्ट नेटवर्कमा। काउन्टर ग्यारेन्टीको बारेमा आज भिडियो बनाएको छु हैन। नर्मली के छ भने काउन्टर ग्यारेन्टी भनेको के हो र काउन्टर ग्यारेन्टी कति खतरनाक हुन सक्छ भन्ने विषयलाई लिएर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत दिन नबिर्सिनु होला। नर्मली काउन्टर ग्यारेन्टी हामी निर्माण व्यवसायहरूलाई चाहिँ काउन्टर ग्यारेन्टी एकदमै सपोर्टेड हो। सपोर्टेड कस्तो हुन्छ भने चाहिँ कोही एकदमै नयाँ हुनुहुन्छ भने चाहिँ कसैले तपाईलाई सपोर्ट गर्न चाहन्छ अथवा कसैले तपाईले सपोर्ट साथ दिइराखेको छ, दिन खोज्छ भने चाहिँ नर्मली ब्याङ्कले चाहिँ तपाईँ अब यदि नयाँ व्यवसायसित तपाईँसित आफ्नो ग्यारेन्टी त हुँदैन, तर आफ्नो ग्यारेन्टी नहुँदै गर्दा तपाईँले साथी सर्कलसित काउन्टर ग्यारेन्टी मतलब उसको ग्यारेन्टीले सबै धितो सबै अर्काको हो, तर उसले तपाईको नाममा काउन्टर मतलब उसले रिक्वेस्ट गरेपछि ब्याङ्कले तपाईको नाममा जारी गरिदिने ग्यारेन्टी चाहिँ काउन्टर ग्यारेन्टी हो हैन। त्यो काउन्टर ग्यारेन्टी दिँदाखेरि चाहिँ रिस्क। काउन्टर ग्यारेन्टी लिनेलाई त समस्या केही पनि भएन, धेरै राम्रो भयो। आफ्नो कोल्याटर पनि छैन, केही पनि छैन, अर्काले सरेन कमिसन तिरेको भरमा ग्यारेन्टी मात्रै आयो। तर काउन्टर दिनेलाई चाहिँ कति रिस्क हुन्छ भन्ने कुरा हो। हुन त धेरै ब्याङ्कहरूले काउन्टर ग्यारेन्टी दिन पनि बन्द गरेका छन्, तर पनि स्टिल ब्याङ्करसित पहिल्यै त्यो किसिमको कुराकानी गरेर मैले फलानु कम्पनीहरूलाई काउन्टर दिन सक्छु है भने जस्तो एग्रिमेन्टहरू भयो भने चाहिँ ब्याङ्करले स्टिल अझै पनि काउन्टर ग्यारेन्टीहरू दिन्छन्, काउन्टर ग्यारेन्टीहरू बनाइदिन्छन्। तर यो रिस्क मलाई के लाग्छ भने अहिले पछिल्लो दिनमा एकदमै रिस्क किन देखिरहेको छु भने चाहिँ काउन्टर ग्यारेन्टी अब बजार त तपाईँलाई थाहै छ एकदमै लो बिडको चलन छ। लो बिड पनि कस्तो छ भने आफ्नो रेटमा लो बिड होइन कि कति पर्सेन्ट घट्यो भने चाहिँ ठेक्का पर्छ भन्ने जुन परम्परा छ, त्यसले गर्दा चाहिँ ठेक्कै पार्नैको लागि चाहिँ लो बिड गर्ने चलन हुन्छ। लो बिड गरिसकेपछि के हुनसक्छ भने चाहिँ त्यो ग्यारेन्टीवाला आफ्नो नभएको मान्छेलाई मतलब काउन्टर लिएर आएको मान्छेलाई त मतलब हुँदैन त, सके गरौँ न, नभए धरडी छोडौँला अथवा धरडी छोडला नयाँ फर्ममा ब्ल्याकलिस्ट भरै पर्ला, यस्ता विविध कुराहरू हुनसक्छन्। त्यो गऱ्यो भने त्यो काउन्टरवालाको लागि चाहिँ जसले ग्यारेन्टी दिएको छ ग्यारेन्टी त त्यसको थुतिने, त्यसको एकाउन्टबाट पैसा माग्ने हो, मतलब त्यो ब्याङ्कले त त्यसलाई उठाउने हो नि त। त्यसले गर्दा चाहिँ काउन्टर ग्यारेन्टी चाहिँ दिने बेलामा चाहिँ तपाईँले एकदम सोच विचार पुर्याएर मात्रै दिनु होला। यो एकदमै रिस्क, मैले चाहिँ एकदमै रिस्क देखिरहेको छु। अब हुन त पछिल्लो समय एकदमै धेरै ब्ल्याकलिस्टहरू आउन लागेको छ, किनभने विगत पछिल्लो केही वर्षदेखि त एकदमै लो बिड बढेको कारणले गर्दा अहिले ती ठेक्काको रिजल्ट बल्ल देखिँदैछ। बिस्तारै समयक्रमले बताउँदै जाला कतिजनाले काम सक्सेसफुली काम सके र कतिजनाले काम गर्न नसकेको अवस्था छ। अब ग्यारेन्टीको हकमा चाहिँ तपाईँको ग्यारेन्टी सुरुको बिड बन्ड सानो अमाउन्टको हुन्छ, ल बिड बन्ड थुत्यो भने पनि बिड बन्डलाई पैसा जम्मा गरिदेला अरे हैन। तर बिड बन्ड दिइसकेपछि फेरि पछि पिबीको कुरा आउँछ। हेर्नु, पिबी पनि थुत्न पर्यो भने त जो व्यवसायले सपोर्ट गर्छु भनेर मतलब काउन्टर ग्यारेन्टी दिएको छ, भोलि त्यो आफै डुब्ने खतरा हुन्छ। त्यसले गर्दा चाहिँ काउन्टर ग्यारेन्टी एक त व्यवसाय दिन मान्दैनन्, यस्तै आवत कुराहरूले समस्या आउने भएको कारणले गर्दाखेरि। र अर्को कुरो के भन्छु भने म यदि तपाईँ नयाँ व्यवसाय हुनुहुन्छ भने चाहिँ तपाईँको कोल्याटर छ भने चाहिँ यतिकै नबुझिकन, यतिकै तपाईँ 100% ट्रस्ट नभइकन चाहिँ काउन्टर ग्यारेन्टी पनि नदिनु होला। तपाईँले पनि सकेसम्म नमाग्नुहोस् हैन, नमाग्नुहोस् नै भन्छु म हैन, आफूले गर्नलाई। तर हैन, तपाईँ पुसअप गर्न तपाईँ इमानदारी मान्छे हो र तपाईँले सपोर्ट गर्ने मान्छे छ भने काउन्टर ग्यारेन्टीले नै चलाउनु हुँदैन चाहिँ भने होइन। तर रिस्क चाहिँ के हुनसक्छ भने यदि अलिकति मार्केटमा त्यो कस्तो व्यक्तिलाई दिँदैछौँ भन्ने कुरा, अब नर्मली साथीभाइ त जो नि हुनसक्छ होइन, एक दुई चारचोटि चिनेको भरमै हामीले ब्ल्याकटा काउन्टर ग्यारेन्टी दिँदाखेरि चाहिँ भोलि उसले चाहिँ त्यो ग्यारेन्टीप्रति रेस्पोन्स देखाइदिएन भने चाहिँ समस्या तपाईँलाई पर्न आउँछ। त्यसले गर्दा चाहिँ काउन्टर ग्यारेन्टी चाहिँ अलिकति रिस्क फ्याक्टर बढी भएको कारणले गर्दा एक त दिँदैनन्, दिइहाले पनि अलिकति खेल्न पनि हुन्छ। र यदि तपाईँले पनि भिडियो हेर्दै हुनुहुन्छ काउन्टर ग्यारेन्टी कसैलाई दिँदै हुनुहुन्छ भने चाहिँ अलिकति केही कुराहरू सेक्युरिटी भएर मात्रै तपाईँले काउन्टर ग्यारेन्टी दिनु होला। यतिकै काउन्टर ग्यारेन्टी दिँदा भोलि यिनै समस्याहरू पऱ्यो भने समस्या तपाईँलाई पनि पर्छ। तपाईँले काउन्टर ग्यारेन्टी त दिएको त अझ के गरेको र ग्यारेन्टी बनाइदिएको भोलि उसले तिर्ला भन्ने जुन समस्या हुन्छ त्यो हुँदैन। कानुनी प्रक्रिया हुन्छ, जसको जुन लिमिटबाट ग्यारेन्टी जारी भएको हुन्छ त्यही लिमिटमा के अरे कार्यालयले थुत्छ, कार्यालय थुतेपछि अनि ब्याङ्कले त्यसै व्यक्तिलाई नि समात्ने। जुन फर्मवालालाई खासै केही असर गर्ने छैन। फर्मवालालाई त धेरै भयो ब्ल्याकलिस्ट पठाउँछ अफिसले, ब्ल्याकलिस्ट पनि 1 वर्षदेखि 3 वर्षदेखि हुन्छ। नर्मली धरडी सरडी छोडेको हकमा चाहिँ 1 वर्षै राखेको छ हैन। यी समस्या हुनुभन्दा पहिल्यै तपाईँले ख्याल गर्न सक्नुभयो भने चाहिँ काउन्टर ग्यारेन्टीबाट तपाईँ पनि जोगिन सक्नुहुन्छ। काउन्टर ग्यारेन्टी दिँदै गर्दा लिँदै गर्दा यी कुराहरू ख्याल गर्नुपर्ने हुनसक्छ भन्दै आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।